नमस्कार, म बुद्धि तामाङ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ गीताघरी च्यानल। यो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट जे गर्नुपर्ने हो गरिदिनु होला। आँखा चिम्ली तिमी सम्झी रुँदै लेखेँ गजल। आँखा चिम्ली तिमी सम्झी रुँदै लेखेँ गजल। आँसु बनी आँखाबाट चुँदै लेखेँ गजल। टाढा भए नि यो मुटुमा गाढा भई बस्यौ। टाढा भए नि यो मुटुमा गाढा भई बस्यौ। नसा पी तस्बिर तिम्रो छुँदै लेखेँ गजल। आँसु बनी आँखाबाट चुँदै लेखेँ गजल। रहर पाले मनभरि आकाश छुने सपना। रहर पाले मनभरि आकाश छुने सपना। अधुरा ती सपनासँगै तुँदै लेखेँ गजल। आँसु बनी आँखाबाट चुँदै लेखेँ गजल। माया दिए दाउ छोपी मनमा घाउ दियौ। माया दिए दाउ छोपी मनमा घाउ दियौ। त्यही घाउ बल्झिएर कुँदै लेखेँ गजल। आँसु बनी आँखाबाट चुँदै लेखेँ गजल। संसार नै स्वार्थी रहेछ उसलाई के दोष दिउँ। संसार नै स्वार्थी रहेछ उसलाई के दोष दिउँ। निर्मोहीका यादहरू धुँदै लेखेँ गजल। आँखा चिम्ली तिमी सम्झी रुँदै लेखेँ गजल। आँसु बनी आँखाबाट चुँदै लेखेँ गजल। मेरो एउटा पुरानो गजलदेखि आजको कार्यक्रम सुरुवात गरिसकेको छु। अमेरिकाको पिट्सबर्ग पेन्सिल्भेनियामा उत्पादन भएर द इटाघरे प्रोडक्सनको अफिसियल युट्युब च्यानलबाट हरेक 15 दिनमा प्रसारण हुने एकमात्र साहित्यिक कार्यक्रममा म प्रस्तुता लगायत मलाई प्राविधिक रूपमा साथ दिनुहुने दया रबिन विष्ट र राधा तिमसिनाको एकमुष्ट स्वागत छ तपाईँहरू सम्पूर्णलाई। मानिसका जीवनमा हरेक सपनाहरू हुन्छन्, सपनाहरू देख्छन्। कतिपय सपनाहरू साकार हुन्छन् भने कतिपय सपनाहरू साकार हुँदैनन्। मानिसका इच्छा, आकांक्षा र सपनाहरू जब साकार हुँदैनन् तब मानिसको जीवनमा दुःखले बास गर्दछ। मानिसका इच्छा सपनाहरूमा कसैलाई अलिशान बङ्गला घरको सपना देखेका हुन्छन्, कसैलाई महँगो गाडीको सपना देखेका हुन्छन् भने कसैलाई महँगो फोन बोक्ने यस्तै यस्तै अरू सपनाहरू देखेका हुन्छन्। संसारमा थोरै मान्छेहरू मात्रै छन् जसको सपना साकार हुन्छ र उनीहरूको जीवनमा खुसीको प्रवेश हुन्छ। र धेरैभन्दा धेरै अधिकांश मान्छेहरू आज म जसलाई देख्छु उनीहरूको अनुहारमा एउटा खुसीको सानो रेखासम्म देखिँदैन, किनकि उनीहरूका सपनाहरू साकार भएका हुँदैनन्, उनीहरूका इच्छाहरू पुरा भएका हुँदैनन्। मानिसको जीवनमा खुसीको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र मानिसले जीवनमा खुसी पाउनका लागि अनेकौं दुःख कष्ट र मानिसका जीवनमा उतार चढावहरू आइरहेका हुन्छन्। मानिसहरू दुःखी यस कारणले हुन्छन् कि उनीहरूले सम्भव नहुने असम्भव सपनाहरू देखिरहेका हुन्छन्, असम्भव इच्छा र चाहनाहरू राखिरहेका हुन्छन्। यही क्रममा मैले धेरै पहिला भेटेका एकजना स्रष्टा आरके एलनजीका गजलका 2टा शेर मेरो मन मस्तिष्कमा 24 घण्टा बसिरहेको हुन्छ। सपना त सपनै हो, विपना त हुँदैन रे। सपना त सपनै हो, विपना त हुँदैन रे। कल्पना त कल्पना हो, सार्थकताले छुँदैन रे। जसरी मान्छेको सपना सपनाकै रूपमा रहन्छ, मान्छेको कल्पना कल्पनाकै रूपमा रहन्छ, जुन जीवनमा सार्थक हुँदैन, तिनै कुराहरूले मानिसको जीवनमा दुःख आइरहेको हुन्छ। अर्को कुरो, संसारका सबै मान्छेहरूको सायद यो गुण नै होला, उनीहरू जहिले पनि आफूबाट प्राप्ति हुन नसक्ने कुराहरूको आशा गरिरहेका हुन्छन्। त्यो कुरा पाउनलाई बेचैन भएर चाहिँ रात दिन मानसिक रूपले भागदौड गरिरहेका हुन्छन्। साधारण कुरा छ, मानिसको जीवनमा खुसी आउनको लागि संसारका ठुला ठुला कुराहरू प्राप्ति गरिराख्नुपर्ने आवश्यकता छैन। मान्छेले खुसी खोज्न सक्यो भने ससाना कुराहरूमा पनि खुसी पाउन सक्छन्। खुसी मानिसको जीवनमा अत्यन्तै महत्त्वपूर्ण छ।
र यो खुसीका पनि विभिन्न थ्योरीहरू छन् जुन आज म तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। सन् 1922 अल्बर्ट आइन्स्टाइनले खुसी सम्बन्धी दुईटा थ्योरीहरू दिएका थिए। मानिसको जीवन सरल र शान्त हुनुपर्छ भन्ने एउटा थियो। जब मान्छेको जीवन सरल हुन्छ, मान्छेले सादा जीवन जिउँछ, तब उसको जीवनमा शान्ति आउँछ र खुसी हुन्छ। जसरी चराहरूले आफ्नो आवश्यकता अनुसारको गुण बनाएका हुन्छन्, जसमा चराले आफू एक झप्को निदाउन र आफ्ना बचेराहरूलाई कतैबाट बटुलेर ल्याएको चारो खुवाउन पुग्ने एउटा सानो गुण बनाएको हुन्छ। त्यसमै चराचुरुङ्गीहरू खुसी भइरहेका हुन्छन्। त्यसरी नै मान्छेले पनि आफूसँग जे छ, आफ्नो आवश्यकता के छ, त्यो कुरामा ध्यान दियो भने सायद तपाईँको जीवनमा पनि खुसी आउन सक्छ। अर्को थ्योरीमा उनले भनेका छन्, जहाँ इच्छा त्यहाँ उपाय। तपाईँहरूका विभिन्न ठुला ठुला इच्छाहरू हुन सक्छन्, तर ती इच्छाहरू कदापि पुरा नहुन पनि सक्छन्। तपाईँहरूका इच्छाहरू ससाना राख्नुहोस् ताकि सजिलैसँग पुरा हुन सकुन्। र अर्को कुरो, तपाईँहरूले खालि अर्काको देखासेखी गर्न चाहनुहुन्छ, अर्कालाई हेर्न चाहनुहुन्छ, अर्कासँग कम्पेरिजन गर्न चाहनुहुन्छ, जुन कुराले तपाईँलाई दिन दिन दुखी तुल्याइरहेको हुन्छ। भित्रभित्रै तपाईँ मरिरहनु भएको छ ती कुराका प्राप्तिको लागि, जो चाहिँ तपाईँको जीवनमै एकदमै हानिकारक हुन सक्छ। र अन्त्यमा मेरो भन्नुको मनसाय यो हो कि ससाना कुराहरूमा पनि ठुला ठुला खुसीहरू हामी प्राप्त गर्न सक्छौँ। सादा र सरल जीवन बाँच्न सक्छौँ, जसले गर्दा तपाईँको, मेरो र हामी सबैको जीवन सुखमय हुन सक्छ। अब भने म आजका स्रष्टाहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। सधैँका श्रृङ्खलामा जस्तै आज पनि हामीले 4 जना स्रष्टाहरू अटाउन सकेका छौँ र ती 4 जना स्रष्टाहरूमा तोरण राई हामीभन्दा धेरै टाढा नेपालबाट हुनुहुन्छ, डिपी शर्मा मैनाली उहाँ नेदरल्यान्डबाट हुनुहुन्छ, उमा गौतम यही अमेरिकाबाट हुनुहुन्छ र उमेश भण्डारी वियोगीलाई आजको यस कार्यक्रममा अटाउन सकेका छौँ। र सर्वप्रथम म तोरण राईको एउटा अत्यन्तै मलाई मन पर्यो, मेरो मन छुने गजल तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु, जुन गजल चाहिँ यो खुसी सम्बन्धी नै छ। जस्तो आफ्नो इच्छा आकाङ्क्षा ठुलो राख्नुभन्दा पनि जे छ आफूमा त्यसमा खुसी हुनु भन्ने कुरामा छ। र म उहाँका गजलका शेरहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु, अवश्य पनि स्वीकार्नुहोला। र गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। यो झुप्रे पराले माटोको घर, यो झुप्रे पराले माटोको घर, सम्पन्न छु चाहिँदैन सहर। यो झुप्रे पराले माटोको घर, यो झुप्रे पराले माटोको घर, सम्पन्न छु चाहिँदैन सहर। माटोमा सुन मेहनत भए, माटोमा सुन मेहनत भए, बेकामको छ विदेशी लहर, सम्पन्न छु चाहिँदैन सहर। गुन्जिन्छ छाँगा स्वाँ गरी, गुन्जिन्छ छाँगा स्वाँ गरी, पूर्ण छ जोडी पिपलु र बर, सम्पन्न छु चाहिन्न सहर। उर्वर छ भूमि पौरखहरूले, उर्वर छ भूमि पौरखहरूले, जीवन माटो माटो नै भर, सम्पन्न छु चाहिँदैन सहर। मिठो मसिनो परिवारसँगै, मिठो मसिनो परिवारसँगै, त्योभन्दा अरू छैन रहर। यो झुप्रे पराले माटोको घर, सम्पन्न छु चाहिँदैन सहर। यो सुन्दर सृजनाका लागि झापा नेपालका तोरण राईलाई हाम्रो इटाघरेको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र अब स्रष्टासँग स्रष्टा, सृजनासँग सृजना जोड्ने क्रममा अब भने हामीले आजको यस कार्यक्रममा निम्त्याएका अतिथिलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने बेला भइसकेको छ। र हामीसँग हामीभन्दा धेरै टाढा नेदरल्यान्डबाट आजका अतिथि डिपी शर्मा मैनाली हुनुहुन्छ। विभिन्न सङ्घ संस्थामा आबद्ध भएर नेपाली कला, गला, संस्कार र संस्कृति बचाउने
कार्यमा लागिरहनु भएको छ। उहाँको यो कार्य उदाहरणीय छ र त्यसैले आजका अतिथि यस कार्यक्रममा हामीले निम्त्याएका छौँ। अब तपाईँहरू सम्पूर्णलाई डिपी मैनाली शर्मासँग गरिएको गन्थनतर्फ सरासर लिएर जान चाहँदैछौँ। हामीभन्दा धेरै टाढा नेदरल्यान्डबाट हाम्रो अतिथिलाई स्वीकारेर आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा समय निकालिदिनु भयो। त्यसको लागि धन्यवाद दिँदै हामी स्वागत गर्न चाहन्छौँ तपाईँलाई द इटाघरे शोमा। हजुर नमस्ते। यहाँले पनि धेरै टाढाबाट मलाई सम्झिनु भयो र यो यहाँको व्यस्तताको कारण पनि मलाई यो मौका दिनुभएकोमा द इटाघरे शो र त्यसका सञ्चालक तपाईँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै यो इटाघरे शो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा पनि म डिपी मैनाली शर्माको नमस्ते। ओके, थ्याङ्क यू सो मच। र अब अहिले संसार नै आतंकित भइरहेको बेला पहिला कोभिड-19 देखि नै हाम्रो गफ सुरु गरौँ जस्तो लाग्यो मलाई। अहिले नेदरल्यान्डतिर कोभिडको स्थिति के कस्तो छ अलिकति जानकारी गराइदिनुहोस् न हामीलाई। हालसालै नेदरल्यान्ड्सको एउटा आधिकारिक सङ्घ संस्थाले हरेक दिन चाहिँ कोभिडको सङ्ख्याहरू चाहिँ हामीलाई जानकारी गराउने गर्छ। त्यसको अनुसारले चाहिँ अहिले हेर्दाखेरि लगभग कोभिडको सङ्ख्या चाहिँ घट्ने भन्दा पनि बढ्ने क्रममा गइरहेको छ। हरेक दिन चाहिँ लगभग 5000 देखि 7000 को सङ्ख्यामा नयाँ सङ्क्रमितको सङ्ख्या चाहिँ हामीले देखिरहेछौँ। तर पहिलो अब यो चाहिँ यहाँको दोस्रो फेज हो, सेकेन्ड वेभ भन्छ यहाँनिर। पहिलो वेभ जस्तो अलिकति त्रसित अवस्था चाहिँ छैन, किनभने डेथ रेट जुन हुन्छ त्यो चाहिँ अहिले अलिक घटेको अवस्था चाहिँ छ। त्यसैले नेदरल्यान्ड सरकारले अहिले अर्ध लकडाउनकै रूपमा देशलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ अहिले हालमा चाहिँ। ओहो, यहाँ पनि अब पहिलो फेज सिद्धिएर सेकेन्ड फेज निकै नै चलिरहेको छ। अब यहाँ मैले यसो तपाईँको सामाजिक प्रोफाइलहरू हेरेँ, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध देख्छु। अब जस्तै अब हाम्रो वेबसप भयो जस्तो अरू धेरै, त्यो त एउटा मात्रै हो। कसरी समय चाहिँ मिलाउनुहुन्छ? अब युनिभर्सिटीमा पढाइ पनि राख्नु भएको छ, यसरी विभिन्न सङ्घ संस्थाहरूसँग केले चाहिँ जोडिन तपाईँलाई चाहिँ एउटा प्रेरणा बन्यो र कसरी समय मिलाइराख्नु भएको छ? अब यो हेर्नुहोस्, मानिसको जीवन है सङ्घर्षरत हुन्छै हुन्छ। अब समयलाई पनि हामीले व्यवस्थापन गर्नै पर्छ। समयलाई व्यवस्थापन गर्नु सकिएन भने जीवन त्यति सफल पनि हुन सक्दैन। त्यसैले गर्दाखेरि आफ्नो समय दैनिकीहरूलाई एकदम व्यवस्थापन गर्दै मैले सबै कार्यहरू गर्ने कोसिस गरिरहेको छु। अब मूलतः म एउटा इन्जिनियरिङ पेसाको विद्यार्थी भएको कारणले गर्दा वर्तमान अवस्थामा युनिभर्सिटीमा कार्यरत छु। त्यही नै हो विशेष गरी अब 40 आवर्स पर विक त काम, विशेष काम त त्यही नै हुन्छ। त्योदेखि बाहेक मैले अब यो सामाजिक सेवाका कुराहरू भए, आफ्नै केही सङ्घ संस्थाहरू रन गर्ने कुराहरू भए, त्यसै गरी आफ्नै केही व्यवसाय, इन्टरनल व्यवसायहरू गरौँ भन्ने हिसाबले अरू सङ्घ संस्थाहरूमा पनि इन्भल्भ छु। विशेष गरी अहिले म एक्टिभ रहेका सङ्घ संस्थाहरू चाहिँ 1-2वटा छन्। म यहाँलाई नाम सरसर्ती भन्नु पर्यो। एउटा हाम्रो च्यारिटी फाउन्डेसन हामीले 2017बाट सञ्चालन गर्दै आएका छौँ। यो बिल्कुल एउटा पारिवारिक हो, हामी आफ्नो परिवारको तर्फबाट गरिरहेका छौँ। अब यसको उद्देश्य के हो त भन्दाखेरि हामीले हरेक दिन चाहिँ हाम्रा नानीहरूको जन्मदिनहरू मनाउने गर्छौँ। त्यो जन्मदिन मनाउँदै गर्दाखेरि अलिकति ठुलो खर्च हुने गर्छ। हामीले चाहिँ के गर्ने सोचियो भने अब यो धेरै खर्च गरेर अनावश्यक चाहिँ गर्नुभन्दा पनि यस्तै हाम्रा नानीहरूको जस्तै छोराछोरीहरू जस्तै भएका कोही जन्मदिनै थाहा छैन, बाबुआमै थाहा छैनन्, अब उनीहरूको जन्मदिन कहिले हो त्यो पनि थाहा हुन्न, उनीहरू कहिले पनि खुसी हुन पाउँदैनन् भने त्यही अवसर बनाएर त्यस्तै खालका टुरा नानीहरूको जन्मदिन मनाइदिउँ र सम्भव भयो भने हामीले ती नानीहरूको शिक्षामा सहयोग गरौँ भन्ने उद्देश्यले हामीले सुरु गरे हो। विशेष गरी मेरो छोरीको जन्मदिनको दिन जुलाई 15मा हरेक साल चाहिँ हामीले उनलाई जन्मदिन मनाउँदै गर्दा केही थोरै खर्च कटाएर त्यो खर्च चाहिँ हामीले नेपालतिर अथवा कुनै देशमा भएका त्यस्तै नानीहरूको जन्मदिन मनाइदिने अथवा शिक्षाको क्षेत्रमा केही गरिदिने उद्देश्यले गरेका छौँ र त्यो अहिले कन्टिन्यू आफ्नो पारिवारिक रूपमा एकदमै पारिवारिक रूपमा गर्दै आएका छौँ। भने अर्को हाम्रो वेबसप भनेर तपाईँले यहाँ नाम लिनु भएको थियो, यो चाहिँ एउटा अनलाइन सप हो। यो अनलाइन सप चाहिँ अब साइडमा
अहिले टेक्नोलोजीको जमाना छ, त्यसमा पनि तपाईँको कोभिडले त हामीलाई सबैलाई अनलाइनै बनाइदियो होइन, अनलाइनै शिक्षा बनाइदियो। सबै अनलाइन बनाइदियो भने यो अनलाइनको जमानामा एउटा इन्टरनल केही व्यवसायहरू गर्न सकिन्छ कि भन्ने उद्देश्यले मैले भर्खरै सुरु गरेको छु। अब यो इस्टाब्लिस हुने क्रममा छ। त्यसै गरी अर्को संस्था हामीले म एकदमै इन्भल्भ भएको संस्था चाहिँ अहिले नेदरल्यान्ड्समा हामीले नेपाली भाषी इन्जिनियर्स एसोसिएसन भनेर युवा भाइ बहिनीहरू विश्वविद्यालयबाट चाहिँ तपाईँको डिग्री गरेका विभिन्न इन्जिनियरिङ फिल्डका साथीहरूलाई समेटेर एउटा इन्जिनियरिङ एसोसिएसन गठन गरेका थियौँ 1.5 साल अगाडि। त्यसको संयोजकको रूपमा मैले 1 साल काम गरेँ भने भर्खरै हाम्रो भएको अधिवेशनले चाहिँ मलाई आउँदो 2 वर्षको लागि त्यसको चेयरम्यानको रूपमा निर्विरोध निर्वाचित गरेको हुनाले त्यसमा पनि इन्जिनियरिङ एसोसिएसनमा पनि हामी सम्बद्ध छौँ। अब यो चाहिँ अलिकति नयाँ खालको संस्था हो। यसलाई चाहिँ हामीले खोल्नुको उद्देश्य के त भन्दा एउटै पेसामा भएका विदेशमा रहेका उस्तै लक्ष्य बोकेका साथीभाइहरू एक ठाउँमा जम्मा हौँ र त्यसले चाहिँ पहिलो कुरा त आफूलाई सहयोग गरोस्, दोस्रो कुरा हामीलाई जबहरूको लागि कोअर्डिनेसन नेटवर्किङमा बस्न सकौँ भने, तेस्रो कुरा चाहिँ तपाईँको हामी जस्तै आउने नयाँ पिँढी नयाँ जेनेरेसनहरूलाई चाहिँ बाटो देखाउँ, अगाडि बढाउँ र विश्वविद्यालयसम्म पुर्याउने काम गरौँ भन्ने तेस्रो उद्देश्य। र अन्तिम उद्देश्य चाहिँ सम्भव भयो भने हामीले जानेको विदेशमा सिकेको सिपलाई चाहिँ डेभलपिङ कन्ट्री जस्तै नेपाल भए अरू पनि हुनसक्छ त्यस्ता कन्ट्रीमा हाम्रो सस्टेनेबल सिपहरू चाहिँ लगेर त्यहाँको जनजीवनलाई चाहिँ सहयोग पुर्याउन सकियोस् भन्ने अन्तिम लक्ष्य लिएर चाहिँ हामीले यो सुरु गरेका छौँ। अब हेर्दै जाउँ आउने दिनहरूमा कस्तो हुन्छ। यो जुन तपाईँको इन्जिनियरिङ संस्था छ यसमा चाहिँ विभिन्न देश विभिन्न भाषा सबैलाई समेट्न खोज्नु भएको छ कि? सुरुमा हामीले चाहिँ एउटा उद्देश्य के लियौँ भने नेदरल्यान्ड्स चाहिँ एउटा सानो देश हो तर एकदमै बाक्लो जनसङ्ख्या छ। यहाँ 18 मिलियन लगभग जनसङ्ख्या भएको देशमा नेपाली बुझ्ने नेपाली बोल्नेको सङ्ख्या कति छ त भनेर हेर्दै जाँदा लगभग 2000 पनि रहेनछ। अब त्यो सानो सङ्ख्यामा हामीले यो त्यहाँको यो उहाँको यो यहाँबाट आएको भन्ने खोजी गर्न थालियो भने बिलाउने अवस्था हुन्छ। त्यसले गर्दा नेपाली भाषा बोल्ने जहाँसुकैबाट आएको भए तापनि उहाँहरूलाई समेटेर चाहिँ हामीले एउटा एसोसिएसन गठन गरायौँ जसले हाम्रो भाषा संस्कृति बुझ्नुहुन्छ, जो चाहिँ टाढाबाट आउनु भएको छ त्यति समेटेर हामीले सुरुवात गरौँ ताकि हामीलाई एउटा होम फिल पनि होस् र हामी एकअर्कामा सहयोग गर्न पनि सकौँ भन्ने उद्देश्यले हामीले नामै नेपाली भाषी इन्जिनियर्स एसोसिएसन भनेर चाहिँ सुरुवात गरेका छौँ। एकदमै राम्रो। अब तपाईँ जस्ता व्यक्तित्वहरू नै अब हाम्रो समाजको लागि एउटा उदाहरण एउटा मार्गदर्शक अवश्य नै अब बनेर जानु भइरहेको छ। इन्स्ट्रक्टर पनि गर्नुहुन्छ युनिभर्सिटीमा र रिसर्च पनि, भनेपछि पढाइ अझै सिद्धिएको छैन? अब एकाडेमिक डिग्री चाहिँ जुन सर्टिफिकेट लिइन्थ्यो त्यो डिग्री चाहिँ मैले सकाएको हुँ। एकचोटि मात्र होइन, नेपालतिर पनि सकाएर आएको थिएँ, यहाँ आएर पनि युरोपियन डिग्री पनि सकाएको हुँ। तर कस्तो हुँदो रहेछ भने हाम्रो फिल्ड चाहिँ तपाईँको सर्टिफिकेट लिइसके तापनि हरेक दिन अध्ययन गर्ने नयाँ चिजको खोजी गर्ने कुराहरू चाहिँ निरन्तरै रहन्छ। अब प्रोफेसरहरू हुनुहुन्छ हाम्रो साथीहरू, उहाँहरू चाहिँ तपाईँको रिटायर हुने बेला भइसक्यो तर पनि उहाँहरू एकदमै रिसर्चमा रात दिन खटिराखेको हुनुहुन्छ भने युनिभर्सिटी भनेकै तपाईँको यो रिसर्च गर्ने ठाउँ भनेकै हरेक दिन नयाँ कुरा सिक्ने, हरेक दिन चाहिँ सिकिराख्ने विषय भएकोले गर्दाखेरि अब पहिला हामीले अध्ययन गर्दा किताब गरिन्थ्यो होइन, अरूले लेखेका किताबहरू पढिन्थ्यो, अध्ययन गरिन्थ्यो र इक्जाम पास गरिन्थ्यो भने अहिले हाम्रो यो नयाँ जमाना अहिलेको उसमा चाहिँ हामी रिसर्च फिल्डमा चाहिँ हरेक दिन हामीले नयाँ किताब, नयाँ कुरा, नयाँ पाठ्यक्रम चाहिँ उत्पादन गर्ने हो र बच्चाहरूलाई नानीहरूलाई चाहिँ त्यसैमा गाइड गराएर नयाँ चिज सिकाउने हो। म चाहिँ विशेष गरी त्यहाँनिर इन्स्ट्रक्टरको रूपमा काम गर्छु। ब्याचलर्स, मास्टर्स, पिएचडी, पोस्टडक गर्ने नयाँ स्टुडेन्ट विदेशबाट आउनेहरूलाई ट्रेनिङ गराउनुपर्छ हामीले। त्योदेखि अलावा म आफै चाहिँ रिसर्चमा इन्भल्भ गर्छु, बेला बेला पब्लिकेसनहरू, साइन्टिफिक पेपर्सहरू पब्लिकेसन गर्छौँ हामी, त्यही निसाथ विशेष गरी। र यो पढ्ने भन्ने कुरा अब विशेष गरी यो रिसर्च फिल्डमा हाम्रो फिल्डमा यथावत रहि नै रहन्छ। ल्याब गएर युनिभर्सिटीको ल्याब अथवा चाहिँ लेक्चर हलमा छिरिसकेपछि नयाँ कुरै गर्ने हो, हामीले नयाँ कुरै गर्ने हो डेफिनेटली। विभिन्न सामाजिक सञ्जालहरूमा तपाईँलाई खोजी गरेँ र मैले फेसबुकमा देखेँ शिक्षाद्वारा सामाजिक रूपान्तरणको आवश्यकता, अति लोभलाग्दो लाइन लेख्नु भएको रहेछ। के अहिले हालमा अब के गर्दै हुनुहुन्छ त? यो अब एकदम लोभ लाग्यो मलाई चाहिँ यो लाइन, शिक्षाद्वारा सामाजिक रूपान्तरणको आवश्यकता।
के गर्दै हुनुहुन्छ, कसरी चाहिँ समाजलाई शिक्षाद्वारा रूपान्तरण गर्न सकिने रहेछ तपाईँको भिजनमा चाहिँ? अब हेर्नुहोस्, म लगभग 45 वर्षको उमेर हाराहारी पुगेँ। बच्चैदेखि नै एउटा क्युरियोसिटी आफूमा भएको, धेरै खालको समाजलाई अध्ययन गरियो, धेरै खालको समाजबाट हुर्क्यौँ आयौँ हामीले होइन। तपाईँ हामीलाई हाम्रो इतिहास थाहा छँदैछ। अब यो धेरै कुरा अध्ययन गर्दै गर्दाखेरि मैले एउटा आफैले के महसुस गरेँ त भन्दाखेरि अन्ततगत समाजको परिवर्तनका लागि मान्छेलाई नभई नहुने कुरा शिक्षा नै रहेछ। अब हामीले बुझ्नुपर्ने कुरा शिक्षै रहेछ। नानीहरूलाई, हाम्रो सेकेन्ड जेनेरेसनलाई चाहिँ शिक्षित बनाइयो भने उनीहरू आफै नै अगाडि बढ्न सक्ने रहेछन्, समाज परिवर्तन हुन सक्ने रहेछ भन्ने एउटा आफैमा आयो। मैले आफै पनि धेरै त्यो खालको गतिविधिमा चाहिँ भोगेँ भनौँ न, मैले आफै पनि त्यो भोगेँ। अनि सोच्दै जाँदाखेरि अन्ततगत मान्छेलाई चाहिँ यो समाजलाई परिवर्तन गर्नका लागि एजुकेसनको चाहिँ भूमिका ठुलो हुँदो रहेछ। अब एजुकेसन को भूमिका ठुलो भइसकिसकेपछि हामीले कसलाई एजुकेट गर्ने त भन्ने कुरा आउँदो रहेछ। त्यो भइसकेपछि हामीभन्दा मुनिका नयाँ युवा पीडितहरू, यङ जेनेरेसनहरूलाई चाहिँ कसरी यो क्षेत्रमा प्रेरित गर्ने, उनीहरूलाई कसरी यो क्षेत्रमा जान इन्करेज गर्ने भन्ने कुराहरू आयो। त्यसैले मैले अर्को पनि एउटा भनाइ भन्ने गरेको छु, एजुकेटिङ युरसेल्फ इज द प्राइसलेस इन्भेस्टमेन्ट फर जेनेरेसन्स भनेर पनि मैले भन्ने गरेको छु। किनभने तपाईँ आफै चाहिँ शिक्षित बन्नुभयो भने तपाईँले तपाईँको जेनेरेसनलाई चाहिँ एउटा ठुलो इन्भेस्टमेन्ट गर्नुभयो। ठुलो चाहिँ एउटा प्राइस कुनै पनि एउटा भनौँ न आर्थिक उसमा कम्पेयर नगर्ने कुरा चाहिँ तपाईँले अलरेडी गर्नुभयो भन्ने कुरा पनि मैले भन्ने गरेको छु। त्यसैले गर्दाखेरि यसको अब शिक्षाद्वारा सामाजिक रूपान्तरणमा चाहिँ जोड दिनुको उद्देश्य के हो त भन्दा विशेष गरी नयाँ पीडितका नयाँ युवा वर्ग जो भाइ बहिनी 30 वर्षभन्दा मुनिका हुनुहुन्छ, जसको पढ्ने टाइम छ, जो चाहिँ केही गर्न सक्ने अझै पनि छ, उनीहरूलाई सकेसम्म हामीले यो वेस्टर्न कन्ट्रीमा धकेलौँ, मोटिभेट गरौँ, प्रेरणा गरौँ र युनिभर्सिटीका दैलासम्म पुर्याउँ भन्ने चाहना हो। र त्यसैका लागि मैले त्यो स्ट्याटस राखेपछि मेरो फेसबुकमा कोही कनेक्टेड भयो भने हेर्छ, त्यो हेरिसकेपछि देखिसकेपछि यो लाइनमा चाहिँ सोधीखोजी गर्नुहुन्छ होला, आउनुहुन्छ होला, आवश्यक पर्यो भने सरसल्लाह लिनुहुन्छ होला भन्ने उद्देश्यले नै हो। र बिल्कुल यसको उद्देश्य भनेको नयाँ जेनेरेसनलाई हामी जस्तै बनाऊ अथवा हामीभन्दा सबल बनाऊ र वेस्टर्न कन्ट्रीमा उनीहरू चाहिँ कम्पिटेटिभ बन्न सकुन् भन्ने हो। एकदमै राम्रो भिजन राख्नु भएको छ, राम्रो भिजन छ। अब अहिले अब प्राय जस्तो तपाईको अब नेपाली स्पिकिङ अब ग्लोबल भयो, अर्को के भयो त्यस्तो देखेँ। किन नेपाली भाषालाई चाहिँ यति धेरै महत्त्व दिइराख्नु भएको छ? अब तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो मलाई। नेपाली भाषालाई किन महत्त्व दिनुभएको छ भने हाम्रो मातृभाषा यही हो होइन, हाम्रो परिचय यही हो। जुन तपाईँलाई यहाँ अलिकति रोकेँ मैले। अब तपाईँ हामी जस्ता मान्छेहरू त अहिले त कनीकुथी अङ्ग्रेजी बोल्छन्, आदि बुझुन् आदि नबुझुन्, तर पनि अब नेपाली भाषा नबोलेर चाहिँ अङ्ग्रेजी बोलिरहेका हुन्छन्। अब तपाईँ हामी जस्तो मान्छे चाहिँ होइन नेपाली नेपाली भन्दै लागिरहेका छौँ, यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न। अब नयाँ जेनेरेसनहरूलाई भन्दा पनि अब हाम्रै जेनेरेसनहरूलाई विशेष गरी म अनुरोध के गर्न चाहन्छु भने एकजना विशिष्ट व्यक्तिको भनाइ छ, उहाँले नाम चाहिँ मैले अहिले एक्ज्याक्ट भन्नु सकिनँ। उहाँले भन्नुभएको थियो भाषा संस्कृति मासियो भने हामी सबै मासिन्छौँ होइन, हाम्रो जाति धर्म संस्कृति सबै मासिन्छ भन्ने भनाइ छ। त्यसैले गर्दाखेरि आफू नबिलाउने हो भने, आफ्नो अस्तित्वलाई कायम राख्ने हो भने र म नेपाली हुँ अथवा हामी नेपाली मूलका मानिस हौँ भन्ने अस्तित्वलाई राख्न खोज्ने हो र आफ्नो पहिचान बनाउने हो भने हामीले चाहिँ हाम्रा नानीहरूलाई यो फिल्डमा इन्करेज गर्नुपर्छ, नेपाली भाषा सिकाउनुपर्छ, बोल्नुपर्छ भन्ने कुरा चाहिँ मेरो मान्यता हुन्छ। त्यसैले मैले हरेक ठाउँमा भन्ने गरेको छु आफ्नो भाषा साहित्य संस्कृतिहरूलाई चाहिँ सम्मान गरौँ भन्ने कुरा गर्छु। त्यसै गरेर नेदरल्यान्ड्समा म भाषा साहित्य संस्कृति आफू एउटा साहित्यकार नभए पनि नानीहरूलाई यस्तो प्रोग्रामहरूमा, नेपाली कल्चरल प्रोग्रामहरूमा लिएर कहिले डेनमार्कतिर विभिन्न ठाउँमा, कहिले फुटबलको रूपमा युकेसम्म होइन, कहिले बेल्जियमसम्म भाइ बहिनीहरूलाई यसमा कोसिस गरिराखेको हुन्थेँ पहिला। अहिले चाहिँ म त्यो फिल्ड अलिकति छोडेर चाहिँ अहिले यो अलिकति दोस्रो सिपतिर लागिरहेको छु। तर त्यही हो तपाईँको अब एउटा दृष्टान्त तपाईँको यहाँ के जोड्नु मन लाग्यो भने तपाईँको फिजी भन्ने ठाउँमा करिब 200 वर्ष अगाडि केही नेपालीहरू पुग्नु भएको रहेछ के, एउटा लेख पढाएको थिएँ मैले। त्यहाँ 200 वर्ष पुगिसकेको चौथो जेनेरेसनको वृद्धहरूले के भन्नुभएको छ भने हामी भाषा बुझ्न छोड्यौँ तर हाम्रो संस्कार संस्कृति चाहिँ त्यहीँ छ, त्यसले गर्दाखेरि अझै पनि हामीलाई हाम्रो घर चाहिँ त्यहीँ हो जस्तो लाग्छ,
हाम्रै भाषा मिठो जस्तो लाग्छ। दसैँ तिहारहरू मनाउँछौँ, ढाका टोपी त लाउँछौँ, तर हाम्रो भाषा चाहिँ लगभग सिद्धिया छ भन्नुभएको थियो कि त्यो हजुर। देख्दा मलाई एकदमै दुःख लागेको थियो। त्यसैले हामीले चाहिँ अहिले उम्, सजग हुनुपर्छ होला। यो टाइम हाम्रो सजग हुने टाइम होला हो, भन्ने हिसाबले हामी मैले चाहिँ अझै पनि सजग भएनौँ, अझै पनि सचेत भएनौँ भने भोलि हाम्रो पहिचान, हाम्रो अस्तित्व केही रहँदैन, बिलाएर जान्छ भन्ने एकदमै पक्का छ। अब तर म देख्छु अब मेरै समकालीन साथीहरू भए, मभन्दा अलिकति जुनियर भए, कोही सिनियर भए, अ, उहाँहरू चाहिँ अब हुन्छ नि, अब नेपाली नबोले पनि हुन्छ नि, मेरो त अमेरिकामा जन्मेको इङ्ग्लिसै बोल्छ भनेर भन्छन्। अब तपाईँहरूकोतिर पनि त्यस्तो कोही न कोही कतै हुनसक्छ। ती कुराहरूले चाहिँ कस्तो असर पार्छ तपाईँलाई? जसरी अब यो तपाईँ चाहिँ म चाहिँ नेपाली भाषा बोल्नुपर्छ है, नानीहरूलाई सिकाउनुपर्छ है भन्छौँ भने, अब हाम्रै समकालीन हामीभन्दा अलिकति सिनियर हुन् अथवा जुनियर हुन्, मेरो त यहीँ जन्मियो, अङ्ग्रेजी पो राम्रो बोल्ने भयो भनेर भन्दा चाहिँ तपाईँलाई भित्र मनमा चाहिँ कस्तो च्वास्स केही हुन्छ? हेर्नुहोस्, यसले यसले पीडा पीडा बोध गराउँछ, हो, हो, हो। दुःख गराउँछ, आफ्नो शिर निहुरेको जस्तो लाग्छ होइन। हो, हो, हो। त्यसैले गर्दा यही गर्नुपर्छ भनेर हामीले जबरजस्ती गर्ने कुरा त हुन्न। हुन्न। तर म युनिभर्सिटीमा काम गर्ने आफै स्वयं यहाँ हुँदाहुँदै म अङ्ग्रेजी बोल्न नजान्ने व्यक्ति होइन। हो, हामीले हो। सबै अङ्ग्रेजी नै बोल्नुपर्छ। उहुँ। अमेरिकामा गएर अमेरिकन युनिभर्सिटीमा गर्दै गर्ने साथीहरूले अङ्ग्रेजी बोल्न नजान्ने भन्ने कुरा हुँदैन। होइन। तर पनि अङ्ग्रेजी बोल्न जान्दा जान्दै पनि आफ्नो मातृभाषालाई चाहिँ उत्तिकै लेभलमा चाहिँ बोल्न सक्यो भने तपाईँलाई चाहिँ त्यसले सक्षम गराउँछ। एउटा सक्छ। चाहिँ के भन्नुहुन्छ भने यहाँनिर यहाँको धेरै जस्तो साथीहरूले के भन्नुहुन्छ भने सबैभन्दा पहिला तपाईँ कन्फिडेन्स गेन गर्न चाहनुहुन्छ, मान्छेको अगाडि कन्फिडेन्स बन्न सक्न चाहनुहुन्छ भने आफ्नो मातृभाषामा तपाईँ दखल गर्नुहोस्, अरू हो। भाषामा तपाईँलाई त्यत्तिकै सजिलो हुन्छ भन्नुहुन्छ। त्यसले गर्दा म आफै पनि प्रष्ट नेपाली त कति मिस्टेक हुन्छ होला, उहुँ। तर पनि हामीले सकेसम्म, हामीले चाहेसम्म र हाम्रो पहुँचले भ्याएसम्म हामीले हाम्रो भाषालाई चाहिँ नबिर्सौँ, कोसिस गरौँ, सबैको तर्फबाट प्रयत्न होस्। अझै त्यसमा पनि तपाईँहरू जस्तो एउटा साहित्यकार, सङ्गीतकार, गीतकारहरू हुनुहुन्छ जसले नेपाली भाषा, नेपाली पुस्तकहरू प्रकाशन गर्नुभएको छ, यहाँहरूको त झन् जिम्मेवारी नै होला हामी सँगसँगै भन्ने चाहिँ मेरो अझ अझ लाग्नुहोस्, अझ तपाईँहरूको मेहनत रहोस् र नयाँ जेनेरेसनलाई चाहिँ एउटा खुड्किलो चाहिँ थप्दै जानुहोस् भन्न पनि चाहेँ मैले। होइन अब निरन्तर अब त्यही नै हो, अब गरि पनि रहेको छ। अब तपाईँ यति धेरै अब नाम अब मैले धेर थोर हेरेँ मात्र, यति धेरै सङ्घ संस्थाहरूसँग चाहिँ आबद्ध हुनुहुन्छ। केही नयाँ प्रोजेक्टहरू केही गर्दै हुनुहुन्छ, कता केही गर्दै हुनुहुन्छ? त्यस्तो छ भने सेयर गर्नुहोस् न हामीलाई पनि। हो छ, हामीले अब तपाईँले यो अहिले एउटा मौका पनि दिनुभयो। यही मौकामा चाहिँ मैले मेरो सोसियल मिडियामा अलरेडी एउटा पोस्ट पनि गरेको थिएँ। हामीले चाहिँ के गर्दैछौँ त भन्दाखेरि अब यो समाज सेवा भन्ने कुरामा धेरै काम गरियो। हुँ, कहाँ समस्या परेको छ त्यहाँ पुग्यो, कोही बेला खर्च लिएर पुग्यो, कोही बेला चाहिँ सरसामान लिएर पुग्यो। अब अहिले विश्वभरि हेर्नुभयो भने तपाईँको खर्च पुर्याउने, सामान पुर्याउने, खाद्यान्न पुर्याउने कामहरू प्रशस्ति भएको देखिन्छ। हो, तर हो, हामीले सस्टेनेबिलिटीलाई चाहिँ खासै हेरेनौँ हामीले। हो, हो। जस्तै अब मान्छेलाई खानेकुरा त दियो, लुगाहरू त दियौँ हामीले, तर उहुँ, त्यो टेम्पोररी हुँदो रहेछ। त्यो हजुर, दियो केही समय भयो, तर मान्छेको एउटा पर्मानेन्ट सोल्युसन चाहिँ त्यो हुँदो रहेनछ। मान्छेहरूले त्यो सधैँभरि आफै गर्ने स्टेबल बन्ने कुराहरू चाहिँ हुँदो रहन्छ। हजुर। त्यसैले हामीले हालचालै के गर्यौँ भने अब यो नेपाली भाषी इन्जिनियरिङ एसोसिएसनले आफूले गेन गरेका स्किलहरूलाई चाहिँ हामीले त्यो समाजमा कसरी समाज सेवाको रूपमा पुर्याउन सकिन्छ भन्ने एउटा हाम्रो उद्देश्य पनि थियो। हजुर, त्यो हजुर। उद्देश्य मार्फत चाहिँ हामीले अहिले एउटा प्रोजेक्ट सुरु गर्न गइरहेका छौँ। त्यसको लागि हामीले एउटा गो फन्ड पनि सुरु गरेर सोसियल मिडियामा राखिरहेका छौँ। तपाईँको मिडियाबाट मैले यो अब आज एक्सपोज पनि गर्ने मौका पनि पाएँ। अब त्यो चाहिँ के हो त भन्दाखेरि हामीले नेपालको एउटा तपाईँको भर्खरै गएको बाढी पीडितबाट एकदमै पीडामा परेका मान्छेहरू सिन्धुपाल्चोक, नेपालको सिन्धुपाल्चोक हजुर। जिल्लामा धेरै बाढी पहिरो गयो भर्खरै। त्यो उहुँ, बाढी पहिरोबाट लगभग 71 जनाले ज्यान गुमाउनु भएको छ, 41 जना चाहिँ अझै चाहिँ हराइराख्नु भएको रहेछ। त्यहाँ विशेष गरी त्यो ठाउँमा एउटा चाहिँ स्वास्थ्य सेवा रहेछ। त्यो हजुर। स्वास्थ्य सेवामा चाहिँ के रहेछ त भन्दाखेरि इलेक्ट्रिसिटीको समस्या त्यही हो। उहुँ, अललि भएका उपकरणहरूले काम नदिने, सरकारी सेवाहरू त्यति
आउन नसक्ने अनि त्यस्तै विकट ठाउँमा चाहिँ केही बिरामी परेर आउँदाखेरि पनि एक्सरे मेसिन पनि बत्ती नभएको कारणले नचल्दिने नचल्ने त्यो भएपछि कुनै पनि सेवाहरू दिन नसक्ने अवस्था भएको एकदम दुःखद अवस्था चाहिँ देखिसके पछाडि हामीले त्यहाँनिर चाहिँ सम्पर्क गरेर के गर्न सकिन्छ त भन्दाखेरि उहाँहरूले एउटा सस्टेनेबल एनर्जी एउटा सोलर एनर्जी सोलर प्यानल ब्याक ब्याट्री गरेर चाहिँ एउटा चाहिँ पावर सर्ट नहुने सम्म मात्रै गराइदिन सक्नुभयो भने हामीले यहाँ आउने बिरामीहरूलाई बेसिक सुविधाहरू चाहिँ दिन सक्छौँ भन्ने कुराहरू गर्नु भएको थियो। त्यसैले हामीले कति लगानी लाग्ने रहेछ भन्ने कुरा स्टडी गर्दै जाँदा फिजिबिलिटी स्टडी गर्दै जाँदा लगभग $6000 जतिले चाहिँ त्यो कुराहरू गर्नु सकिने रहेछ सरसामानको लागि सरसामान खरिद गर्नुको लागि भन्ने भइसकेपछि हामीले ल त यो प्रोजेक्ट चाहिँ नेपाली भाषी इन्जिनियर्स एसोसिएसन द नेदरल्यान्ड्स र इम्प्याक्ट एनर्जी फर नेपाल भन्ने नेपालमा कम्पनी छ त्यो कम्पनी मार्फत चाहिँ यसलाई चाहिँ सफल गराउँ। यदि त्यो भइदियो भने के हुँदो रहेछ त भन्दा लगभग 25 वर्ष चाहिँ त्यो सोलर प्यानलले चाहिँ काम गर्न सक्दो रहेछ र त्यति बेरसम्म चाहिँ इलेक्ट्रिसिटीको लाइनहरू नभए पनि त्यहाँ बेसिक सुविधाहरू चाहिँ उपलब्ध गराउन सकिने भएको हुनाले हामीले फर्स्ट प्रोजेक्टका रूपमा चाहिँ टेक्नोलोजी ट्रान्सफरका रूपमा चाहिँ यो काम गर्नु र भन्ने सुरुवात गरेका छौँ। त्यसैले गर्दाखेरि हामीले एउटा हैन तपाईलाई एकछिन रोके मैले। अब तपाईहरु नेदरल्यान्डबाट त होल तपाईको टिमै लागि पर्नु भएको छ। अब नेदरल्यान्डदेखि बाहेक जस्तो अमेरिका अस्ट्रेलिया क्यानाडाबाट अब कसैले म पनि यो एउटा प्रोजेक्टमा एउटा इटा थप्ने काम गर्छु म पनि यो प्रोजेक्टमा इन्भल्भ हुन चाहन्छु भन्ने कोही त्यस्ता भयो भने गोफन्डबाट सिधै तपाईहरुलाई हेल्प गर्न सक्नुहुन्छ हैन त? हो हामीले भर्खरै गोफन्ड सञ्चालन गरेका छौँ। यो गोफन्ड चाहिँ हामीले लगभग जनवरीको 15 सम्म चाहिँ खुला राख्ने छौँ र हाम्रो चाहना पनि के हो भने विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली अनि नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूले हामीले गर्न खोजेको एउटा नयाँ प्रयासलाई चाहिँ जे जति सक्नुहुन्छ सानो €5 $10 हैन जे जति सक्नुहुन्छ $15 जे जति भ्याउँछ त्यो चाहिँ गर्दिनु भएर हामीलाई यो फन्डिङ अहिलेलाई पुर्याइदिनु भयो भने हामीले यो काम सफल गर्न सक्छौँ। यदि यो काम सफल गर्न सक्यो भने यो एउटा चाहिँ सस्टेनेबल नेपालको यस्तै भनौँ न यो मेडिकल सेक्टरमा चाहिँ एउटा राम्रो कुराहरू पनि हुन सक्छ जस्तो लाग्छ र आउने प्रोजेक्टहरूलाई हामीलाई चाहिँ फन्डिङहरू पाउन पनि सक्छौँ हामीले यो एक्जाम्पल पुरा गरिसकिसके पछाडि र आउँदा दिनहरूमा अरू कुराहरू अरू देश यस्तै डेभलपिङ कन्ट्रीहरूको लागि अरू देशलाई पनि हामीले गर्न सक्छौँ भन्ने चाहना हो। त्यसैले मैले मेरै फेसबुक मार्फत पनि यो सेयर गरेको छु। अब तपाईको मिडिया मार्फत पनि मैले सबैजनालाई अनुरोध गर्न चाहे सक्नुहुन्छ हाम्रो यो एम्स एन्ड अब्जेक्टिभहरू हामीले त्यहाँनेरि लेखेका छौँ ट्रान्सपेरेन्सीका कुराहरू डिटेल्स त्यहाँ छ। यहाँहरूले पढेर चित्त बुझ्यो भने हामीलाई केही सहयोग गर्न चाहनु भयो भने यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र हाम्रो टिम खुसी हुनेछ। अब जहाँसम्म लाग्छ अब नेपालीको मन त्यस्तै सहयोगी नै हुन्छ विश्वास छ सबैले तपाईहरुले जुन सोच जुन भिजन लिएर चाहिँ एउटा राम्रो कार्य सुरु गर्नु भएको छ सम्पूर्ण नेपाली भाषी लगायत को इच्छुक हुनुहुन्छ उहाँहरुको साथ र सपोर्ट अवश्य पनि मिल्छ भन्ने कुरामा म पनि विश्वस्त छु। अनि नेपालले चाहिँ किन अरु पनि त त्यो भन्दा दुःख पाएका देशहरु छन् होला? डेभलपिङ कन्ट्रीलाई टेक्नोलोजी ट्रान्सफर गर्ने इन्जिनियरिङ एसोसिएसनले अथवा आफूले विदेशमा सिकेका स्किलहरू कुन क्षेत्रमा हुन्छ डेभलप हुँदै गरेका कन्ट्रीहरूमा लैजाउँ भन्ने उद्देश्य हो। त्यसैले गर्दा अब नजिकमा कनेक्टेड हामी कहाँ परियो त भन्दाखेरि अहिलेका लागि नेपालै देखियो हैन। सजिलो कम्युनिकेसन कनेक्सन सबै कुरा त्यो देखियो। अब त्यही नै गर्नुपर्छ भन्ने चाहिँ होइन। आउँदा दिनमा सायद हामी अफ्रिकन कन्ट्रीहरूमा पनि गर्छौँ होला यदि यो कुरा सफल भयो भने। तर अब फर्स्ट प्रोजेक्ट हामी आफै पनि सबै कतिजना त विद्यार्थी यङ भाइहरू हुनुहुन्छ कनेक्सनको पनि कुरा भयो धेरै कुराहरू यसमा जोडिएको हुनाले हामीले पहिलो कुरा चाहिँ अब त्यही गरौँ नि त त्यहाँ पनि आवश्यक छ त्यस्तै समस्या छ भन्ने कुराले गर्दा हामीले त्यो दियौँ प्रायोरिटीमा यही नै हुनुपर्छ भन्ने विषय चाहिँ होइन। भनेपछि हामीले यसरी बुझौँ भूगोलका कुनै सीमा रेखा कुनै जात वर्ण केहीले छुट्याउँदैन। सुरुवात नेपालबाट भयो भोलि तपाईहरुको यो समाज सेवा यो सहयोग जहाँ पनि पुग्न सक्छ। मलाई सोध्नुहुन्छ भने म कुनै भूगोल यो ब्यारियर्स र राजनीतिक भनौँ न यो बाउन्ड्रिज भन्दा पनि हामी ग्लोबल पपुलेसन हौँ। त्यसमा पनि इन्जिनियरिङ सेक्सन भनेको संसारका जुनै कुनामा पनि प्रब्लम भएका ठाउँमा सल्भ गर्न पुग्नुपर्ने प्रोफेसन हाम्रो हो। त्यसैले गर्दा यो ब्यारियर्सहरूलाई चाहिँ अलिक खुला गरेर मानव सेवा गर्ने मान्छेहरूले
काम गर्नुपर्छ जस्तो लाग्छ। अब तपाईँलाई एउटा थोरै जोड्दाखेरि अमेरिकन वैज्ञानिक चाहिँ चन्द्रमामा पुगे अरे। चन्द्रमामा पुगेपछि त्यहाँका एकजना राजनीतिज्ञले चाहिँ मेरो अमेरिका कस्तो देखिस् भनेर सोध्नु भएको थियो अरे। ती वैज्ञानिकले चाहिँ भन्नुभएको थियो अरे मैले चाहिँ हाम्रो पृथ्वी देखेँ भन्नुभएको थियो अरे के। त्योभन्दा राजनीतिज्ञ चाहिँ रिसाएको थियो अरे तैँले यत्रो विशाल अमेरिका देखिनस् त्यहाँ पुगेर भने हुन्थ्यो अरे। त्यस्तै अब यो पेसा अनुसार आफ्नो डेफिनेसन हुन्छ, त्यसैले हामीले बााउन्ड्रिज र यही हो भन्ने कुराहरूलाई चाहिँ त्यति नगरौँ, आवश्यकता अनुसारले आफ्नो कुराहरू कामहरू गरौँ भन्ने लक्ष्य पनि हो। हो, ठिक छ। अब हाम्रो तर्फबाट हामीले जे गर्न सक्छौँ, हाम्रो इटाघर प्रोडक्सनको तर्फबाट जहिले पनि तपाईँहरूलाई यस्तो राम्रो कार्यको लागि साथ र सपोर्ट त जहिले पनि छँदैछ। केही कुराहरू जोड्न चाहनुहुन्छ अझै? केही छुटा भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ? विशेष गरी अब धेरै कुराहरू त अब समेटिने गए होइन। अब खासै अरू चाहिँ केही पनि छैन, तर पनि तपाईँले आफ्नो व्यस्तताका कारण मलाई यो एउटा भनौँ न टाइमली एउटा मौका दिनुभएकोमा द इटाघरे सो र तपाईँ सञ्चालकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अमेरिका र विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली र नेपाली भाषी आमा बुवा दाजुभाइ दिदीबहिनी जसले यो कार्यक्रम हेर्नु भएको छ उहाँहरूलाई पनि म टाढैबाट भए पनि नमस्ते भन्न चाहन्छु। र मेरो बुवा आमा पनि तपाईँको घर छेउछाउै पिट्सबर्गमा हुनुहुन्छ, उहाँहरूलाई पनि यो कार्यक्रमको तर्फबाट पनि नमस्कार भन्न चाहेँ। र अन्तमा तपाईँलाई फेरि पनि धन्यवाद दिँदै यो हाम्रो एउटा प्रोजेक्ट जुन छ यसमा तपाईँको तर्फबाट भनौँ न यो एउटा सेयर गरेर अथवा यो मेसेज सेयर गरेर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्नेमा हामी ढुक्क छौँ। तपाईँ ढुक्क भए हुन्छ, जति हामी सक्छौँ त्यो अवश्य पनि गर्नुहुन्छ। एउटा प्रेरणादायी कार्य गरिराख्नु भएको छ। अब हामी जस्ता हामीभन्दा जुनियर अब हजारौँ भाइहरूको लागि एउटा प्रेरणादायी बन्न सकोस् तपाईँको यो शुभ कार्य। आफू व्यस्त रहेर पनि अब सुत्ने बेला पनि भइसक्यो होला उहाँ होइन, अब रातिसम्म बसेर भए पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि हामी पनि एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ तपाईँलाई। हुन्छ हजुर, एउटा सेन्टेन्स जोड्नु पर्यो मैले। यो नेपाली भाषी इन्जिनियरिङ एसोसिएसनको एउटा लक्ष्य कुनै पनि देशबाट कोही नेपालीहरू नेदरल्यान्ड्स अथवा युरोपमा अध्ययन गर्न चाहनुहुन्छ इन्जिनियरिङ विषय भने उहाँहरूका लागि पनि हामी सहयोग गर्ने एउटा उद्देश्य छ। नयाँ ठाउँमा आउँदाका लागि के छ, कस्तो खालको पढाइ छ भन्ने कुनै युएसमा हुने अथवा अस्ट्रेलिया क्यानाडा जुन ठाउँमा नेपालमा हुनुहुने जोसुकै हुनुहुन्छ र पनि नेदरल्यान्ड्सतिर अध्ययन गर्नका लागि सोच बनाउनु भएको छ भने इन्जिनियरिङ एसोसिएसनको पेजमा गएर केही इन्क्वायरीहरू छन् भने हामीलाई गर्न सक्नुहुन्छ। यसको लागि पनि तपाईँ मार्फत यो मेसेज पनि हामीले सेयर गर्न गए। हवस् त, नमस्ते। 51 एक्सप्रेस मार्ट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। तपाईँका दैनिक उपभोग्य सामग्रीहरू, ताजा साग सब्जी र फलफुलहरू, तामो पितल हलुङ्गे र झर्के भाँडाकुँडाहरू, स्टिल र क्लेका थाल बटुकाहरू, बालक युवा र वृद्ध सबैका लागि जुत्ता र नेपाली पोसाकहरू, पास्नी जन्मदिन पूजा र विवाहका आवश्यक सामग्रीहरूका लागि तपाईँ हामीले सम्झनै पर्ने नाम 51 एक्सप्रेस मार्ट। डिपी शर्मा मैनालीसँगको यो कुराकानी पश्चात अब अर्का स्रष्टा तपाईँहरूसँग जोड्ने समय आइसकेको छ र फेरि अर्को गजल तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहिरहेछु। उमा गौतमको, उहाँ पेन्सिल्भेनियामा बसोबास गर्दै हुनुहुन्छ र उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। आधा जीवन जिउँदै कालदेखि डर लाग्यो, आधा जीवन जिउँदै कालदेखि डर लाग्यो, अल्झी पर्ने हो कि भनी जालदेखि डर लाग्यो। आधा जीवन जिउँदै कालदेखि डर लाग्यो, आधा जीवन जिउँदै कालदेखि डर लाग्यो, अल्झी पर्ने हो कि भनी जालदेखि डर लाग्यो। नाच्दै थिएँ झस्किएर मौन भई बस्न चाहेँ, नाच्दै थिएँ झस्किएर मौन भई बस्न चाहेँ, गीतसँगै सङ्गीत अनि तालदेखि डर लाग्यो, अल्झी पर्ने हो कि भनी जालदेखि डर लाग्यो। नजिक आयो कोही मान्छे अर्कैतिर फर्किदिएँ, नजिक आयो कोही मान्छे अर्कैतिर फर्किदिएँ, एक थोक भन्ने अर्कै गर्ने चालदेखि डर लाग्यो, अल्झी पर्ने हो कि भनी जालदेखि डर लाग्यो। बिदा दिएँ पुराना सारा चिजहरूलाई पनि,
बिदा दिए पुराना सारा चिजहरूलाई पनि उडाइदिने हो कि नयाँ सालदेखि डर लाग्यो अल्झी पर्ने हो कि भनी जालदेखि डर लाग्यो हिउँसँगै पग्लिएर बग्ने धाक दिँदै थिएँ हिउँसँगै पग्लिएर बग्ने धाक दिँदै थिएँ पहाड बिच उर्ली आएको छालदेखि डर लाग्यो अल्झी पर्ने हो कि भनी जालदेखि डर लाग्यो आधा जीवन नजिउँदै कालदेखि डर लाग्यो। यो मिठो सृजनाको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हामी उमा गौतमलाई। अब उमा गौतमको यो मिठो गजल पश्चात फेरि पनि अर्का स्रष्टालाई तपाईँहरू समक्ष जोड्नेछौँ हामी। अबका हाम्रा अर्का स्रष्टा हुनुहुन्छ उमेश भण्डारी वियोगी। उहाँ पनि अहिले हाल अमेरिकामै बसोबास गरिराख्नु भएको छ। उहाँले गजलको शीर्षक सुहागरात कमेडी भनेर चाहिँ लेख्नु भएको छ र यो गजल हो र उहाँका यी गजलका शेरहरू म सरासर तपाईँहरू समक्ष पस्कन चाहे। घुम्टो तल नपार्नु है हाम्रो सुहाग रातमा घुम्टो तल नपार्नु है हाम्रो सुहाग रातमा निर्दोष बत्ती नमार्नु है हाम्रो सुहाग रातमा यो प्रेमको मैदानमा योद्धा तिमी र म यो प्रेमको युद्धमा यो प्रेमको मैदानमा योद्धा तिमी र म यो प्रेमको मैदानमा योद्धा तिमी र म कसै गरी नहार्नु है हाम्रो सुहाग रातमा निर्दोष बत्ती नमार्नु है हाम्रो सुहाग रातमा यदि मैले जितिहाले नरसाउन् तिम्रा आँखा यदि मैले जितिहाले नरसाउन् तिम्रा आँखा प्रेमको आँसु नझार्नु है हाम्रो सुहाग रातमा निर्दोष बत्ती नमार्नु है हाम्रो सुहाग रातमा। अब म गजलको अन्तिम शेरमा छु। तिम्रो मन प्रसन्न हुने वचन बोल्दा मैले तिम्रो मन प्रसन्न हुने वचन बोल्दा मैले शर्माई अन्तै नटार्नु है हाम्रो सुहाग रातमा निर्दोष बत्ती नमार्नु है हाम्रो सुहाग रातमा घुम्टो तल नपार्नु है हाम्रो सुहाग रातमा। यो अत्यन्त मिठो सृजनाको लागि फेरि पनि हामी उमेश भण्डारीज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अब भने हाम्रो कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब भने गाउँ खाने कथाको पालो आएको छ। हामीले योभन्दा अघिल्लो श्रृङ्खलामा प्रस्तुत गरेको गाउँ खाने कथाको उत्तर धेरै तपाईँहरूले दिनुभएको छ, तर तपाईँहरू झुक्किनु भयो होला। खोइ कसरी झुक्किनु भयो त्यो मलाई थाहा भएन। र गाउँ खाने कथाको उत्तर तपाईँहरूले मौरी भनेर लेख्नु भएको छ, कसैले हनीबी भनेर लेख्नु भएको छ। तर यो गाउँ खाने कथाको सही उत्तर भने भकारी थियो। किनभने अब सिजनमा जुन मौसममा चाहिँ भकारीमा हामी अन्नहरू ल्याएर सबै राखिन्छ र पछि त्यो जुन अब मौसम सिद्धिएपछि भनौँ अथवा त्यो सिजन सिद्धिएपछि भनेको त्यही भकारीबाट निकालेर धान मकै हामीले के राखेका हुन्छौँ त्यसले चाहिँ हाम्रो पेट पालिन्छ। र जसले उत्तर पठाउनु भएको थियो त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। तर तपाईँहरूको सही उत्तर भएन त्यो मौरी अथवा हनीबी होइन र यस गाउँ खाने कथाको सही उत्तर भने भकारी थियो। अब भने यस श्रृङ्खलाको गाउँ खाने कथा तपाईँहरू समक्ष प्रस्तुत गर्ने बेला भइसकेको छ। एकदमै ध्यान दिएर सुन्नुहोला। र गाउँ खाने कथा यस प्रकार छ। दिनभरि ताकाताक रातभरि खापाखाप भनेको के हो? फेरि पनि ध्यान दिएर सुन्नुहोला। दिनभरि ताकाताक रातभरि खापाखाप भनेको के हो? यो गाउँ खाने कथाको सही उत्तर तपाईँहरूले हाम्रो इटागरे प्रोडक्सनको अफिसियल युट्युब च्यानलको कमेन्ट बक्समा गई अवश्य पनि लेखी पठाउनुहोला। तपाईँले कमेन्ट बक्समा उत्तर लेखेर मात्रै पुग्दैन। तपाईँहरूले जुन श्रृङ्खलाको गाउँ खाने कथाको उत्तर युट्युबको कमेन्ट बक्समा लेख्नु भएको हुनेछ त्यो श्रृङ्खलालाई तपाईँहरूले तपाईँको आफ्नो फेसबुक वालमा सेयर गरेको हुनुपर्नेछ हामीलाई ट्याग गरेर। र अर्को एकदमै महत्त्वपूर्ण कुरा, तपाईँहरू धेरैले द इटागरे प्रोडक्सन अफिसियल युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छ। यदि छैन र तपाईँलाई यस गाउँ खाने कथाको उत्तर थाहा छ भने तपाईँले सब्सक्राइब गर्नुहोला र गाउँ खाने कथाको उत्तर लेखी पठाउनु होला ताकि तपाईँ पनि यस प्रतियोगितामा सामेल हुन सक्नुहुनेछ।
हाम्रो हरेक श्रृङ्खलाका गाउँ खाने कथाको सही उत्तर पठाउने प्रतियोगीहरूलाई हाम्रा भाइ तुलसी पोखरेलले उपहार प्रदान गर्दै आइराख्नु भएको छ र तपाईँ आफ्नो घर बेच्दै हुनुहुन्छ अथवा तपाईँ आफू बस्ने घर किन्दै हुनुहुन्छ अथवा घर किनबेच सम्बन्धी कुनै पनि तपाईँका जिज्ञासा भए प्रश्न भए तपाईँले जुनै समयमा पनि तपाईँले तुलसी पोखरेललाई सम्पर्क गर्न सक्नुहुनेछ। सरल भाषामा तपाईँलाई स्पष्ट हरेक कुराहरू बुझाउने छन् हाम्रो तुलसी पोखरेल भाइले र तपाईँलाई सजिलो हुन सक्छ। उहाँ आफ्नो समाज भनेर लागि परिराख्नु भएको छ, आफ्नै समाज, आफ्नो दाजुभाइ दिदीबहिनीहरू भनेर र अहिलेका एकदमै जल्दा बल्दा भरपुर एनर्जी भएका रियल्टर भन्छु म तुलसी भाइ पोखरेललाई। र तपाईँलाई कुनै जिज्ञासा भए कुनै प्रश्न भए जुनै समयमा पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी हाम्रा हरेक श्रृङ्खलाहरू मनदेखि बनाइरहेका हुन्छौँ। हामीले मनदेखि बनाइएका हरेक हाम्रो द इटाघरे सोका श्रृङ्खलाहरूले तपाईँहरूको मन छुने कुरामा हामी विश्वस्त छौँ। यदि तपाईँ पनि नेपाली भाषा, कला, संस्कार र संस्कृतिलाई आफ्नो हृदयदेखि नै माया गर्नुहुन्छ भने हाम्रो यस भिडियोलाई प्लिज अवश्य पनि सेयर गरिदिनु होला ताकि संसारका विभिन्न कुनामा छरिएका नेपालीहरू समक्ष हाम्रो यो भिडियो पुगोस् भन्दै आजको लागि म प्रस्तुता सँगसँगै मलाई प्राविधिक रूपमा साथ दिनुहुने रविन विष्ट र राधा तिमसिना बिदा लिन चाहन्छौँ। तपाईहरू व्यस्त रहनुहोस्, तपाईहरू मस्त रहनुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईहरू स्वस्थ रहनुहोस् भन्दै बिदा लिन चाहन्छु। नमस्ते।